जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा नेपाल पुलिस मोबाइल एप प्रयोग सम्बन्धी जानकारीमूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौं। आउनुहोस् कार्यक्रम सुरु गरौं अपराध समाचारबाट। एक थान कटुवा पिस्तोल सहित एकजनालाई कार्तिक 30 गते रूपन्देही तिलोत्तमा नगरपालिका 14 दुर्गानगरबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रूपन्देही तिलोत्तमा नगरपालिका 14 बिन्दुनगरका सन्दीप थापा मगर रहेका छन्। उक्त स्थानमा पिस्तोल लिएर हिँडिरहेको भन्ने सूचना प्राप्त हुनासाथ वडा प्रहरी कार्यालय भैरवा र प्रहरी चौकी चिलियाबाट खटिएको प्रहरी टोलीले उनलाई उक्त हतियार सहित पक्राउ गरेको थियो। 10 किलो अवैध लागू औषध गाँजा सहित एकजनालाई मोरङ रङ्गेली नगरपालिका 1 विशाल बजार चोकबाट मङ्सिर 4 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बेलबारी नगरपालिका 3 का बुद्धराज राई रहेका छन्। इलाका प्रहरी कार्यालय सखरदिनाबाट खटिएको प्रहरी टोलीले को 1H4802 नम्बरको टेम्पोलाई जाँच गर्ने क्रममा बोरामा राखी ल्याउँदै गरेको अवस्थामा उक्त गाँजा सहित टेम्पो चालक राईलाई पक्राउ गरेको थियो। यसैगरी 1 किलो 932 ग्राम अवैध लागू औषध गाँजाको धुलो सहित एकजनालाई नवलपरासी पूर्व विनयी त्रिवेणी गाउँपालिका 1 सानो टाँडीबाट प्रहरीले मङ्सिर 7 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे महाभारत गाउँपालिका 3 का कुखाङ वाइवा रहेका छन्। इलाका प्रहरी कार्यालय दुम्कीबासबाट खटिएको प्रहरी टोलीले जाँच गर्ने क्रममा कोठामा लुकाइराखेको अवस्थामा उक्त गाँजाको धुलो सहित फेला पारी उनलाई पक्राउ गरेको थियो। एक थान बाघको छाला सहित 2 जनालाई मङ्सिर 5 गते दाङ घोराही उपमहानगरपालिका 16 गडुवाबाट प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङ तुलसीपुर उपमहानगरपालिका 5 का महेन्द्र खड्का र राजपुर गाउँपालिका वडा नम्बर 6 का सूर्य बहादुर चौधरी रहेका छन्। घोराहीबाट तुलसीपुरतर्फ जाँदै गरेको रा 2P266 नम्बरको मोटरसाइकललाई जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त छाला सहित फेला पारी पक्राउ गरेको थियो। अबको पालो विभागीय गतिविधि। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देहीको परिसरमा नवनिर्मित बहुउद्देश्य भवनको मङ्सिर 2 गते आयोजित एक कार्यक्रमबीच उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक थापा छेत्रीले भवनको निरीक्षण गर्नुका साथै सोही परिसरभित्र वृक्षारोपण समेत गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले निर्माण कार्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिनुहुँदै भवनको समुचित प्रयोग गर्न उपयुक्त कार्यविधि निर्माण गरी संरक्षण एवं सम्वर्धन गर्नुपर्ने उल्लेख गर्नुभएको थियो। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री इन्टरपोल महासचिवालयको आयोजनामा टर्कीको इस्तानबुलमा मङ्सिर 7 देखि 9 गतेसम्म सञ्चालन भएको इन्टरपोलको 89औं महासभामा सहभागी भई मङ्सिर 14 गते स्वदेश फिर्ता हुनुभएको छ। टर्कीको इस्तानबुलमा मङ्सिर 7 देखि 9 गतेसम्म सञ्चालन हुने इन्टरपोलको 89औं महासभामा सहभागी हुन मङ्सिर 5 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। एनसीबी नेपालका प्रमुख समेत रहनुभएका प्रहरी महानिरीक्षक थापा छेत्रीसँग महासभामा सहभागी हुन प्रहरी अतिरिक्त महानिरीक्षक प्रद्युम्न कुमार कार्की र प्रहरी उपरीक्षक सबिन प्रधान समेत त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। निमित्त प्रहरी महानिरीक्षक प्रहरी अतिरिक्त महानिरीक्षक नीरज बहादुर शाहीले संयुक्त राष्ट्र संघको अनुरोधमा शान्ति स्थापनार्थ सुडानको डाफर स्थित FPU युनामिड मिसन 17औं कन्टिन्जेन्टमा खटी आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता भएको प्रहरी टोलीलाई मङ्सिर 8 गते प्रहरी प्रधान कार्यालयमा स्वागत गर्नुभएको छ।
स्वागत कार्यक्रममा निमित्त प्रहरी महानिरीक्षक शाहीले संयुक्त राष्ट्र संघीय मिसनमा रहँदा मिसनको म्यान्डेट एवं संगठनले दिएको जिम्मेवारी उच्च कार्यकुशलताका साथ प्रदर्शन गर्दै अनुशासित रूपले सम्पन्न गरी देश र प्रहरी संगठनको छविलाई उच्च बनाउने कार्य गरेको विश्वास व्यक्त गर्नुभएको थियो। सो अवसरमा उक्त टोलीका कन्टिन्जेन्ट कमान्डर प्रहरी वरिष्ठ उपरीक्षक सुरेन्द्र प्रसाद मैनालीले मिसनमा गरेका कार्य प्रगति विवरण सहितको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कन्टिन्जेन्टमा खटिएका टोलीमा 144 जना पुरुष र 36 जना महिला गरी 180 जनाको सहभागिता रहेको थियो। निमित्त प्रहरी महानिरीक्षक प्रहरी अतिरिक्त महानिरीक्षक नीरज बहादुर शाहीले प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभएका 8 जना वरिष्ठ प्रहरी अधिकृतहरूलाई मङ्सिर 8 गते प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। उक्त अवसरमा निमित्त प्रहरी महानिरीक्षक शाहीले पदोन्नति भएका अधिकृतहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नति पश्चात प्राप्त जिम्मेवारीलाई थप सजग र इमान्दार भई कार्य सम्पादन गर्नुपर्ने बताउनु भएको थियो। उक्त अवसरमा पदोन्नति भएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी वरिष्ठ उपरीक्षक विकास राज खनालले प्राप्त जिम्मेवारीलाई इमान्दार एवं ऊर्जाशील भई व्यावसायिक निष्ठाका साथ आफ्नो अनुभव, ज्ञान, सिप, क्षमता प्रयोग गरी उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसैगरी निमित्त प्रहरी महानिरीक्षक प्रहरी अतिरिक्त महानिरीक्षक नीरज बहादुर शाहीले प्रहरी उपरीक्षक पदमा पदोन्नति हुनुभएका 8 जना प्रहरी अधिकृतहरूलाई मङ्सिर 10 गते प्रहरी प्रधान कार्यालयमा आयोजित कार्यक्रमबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। उक्त अवसरमा निमित्त प्रहरी महानिरीक्षक शाहीले संगठनको गहन एवं महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्ने पदमा पदोन्नति भएकोमा बधाई दिनुहुँदै नयाँ जिम्मेवारी तथा पदीय गरिमालाई कायम राख्न उच्च मनोबलका साथ कार्य सम्पादन गर्नुपर्ने बताउनु भएको थियो। प्रहरी उपरीक्षक भनेको यस्तो जिम्मेवारी हो जसले चाहिँ सम्पूर्ण जिल्लाको शान्ति सुरक्षा कायम राखेको हुन्छ। त्यही कारण त्यस्तो पदमा जाँदाखेरि तपाईँहरूले जुन आजसम्म प्राप्त गर्नुभयो ज्ञान, सिप, कौशललाई सङ्गठनको नेतृत्वको निर्देशन र राज्यको नेपाल सरकारको निर्देशन र प्लस कानुनले प्रदत्त गरेको अधिकार र दायित्वलाई कायम राख्दै तपाईँ आफ्नो 100% नागरिकको सेवामा दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। उक्त अवसरमा पदोन्नति हुनुभएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी उपरीक्षक जनक बहादुर शाहीले नयाँ जिम्मेवारीलाई व्यावसायिक निष्ठा र इमान्दारिताका साथ उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसैगरी निमित्त प्रहरी महानिरीक्षक प्रहरी अतिरिक्त महानिरीक्षक नीरज बहादुर शाहीले प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएका 13 जना प्रहरी अधिकृतहरूलाई मङ्सिर 13 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमबीच दर्जानी चिन्हद्वारा सुशोभन गर्नुभएको छ। अवसरमा निमित्त प्रहरी महानिरीक्षक शाहीले पदोन्नति हुनुभएका अधिकृतहरूलाई बधाई तथा शुभकामना दिनुहुँदै पदोन्नति पश्चात प्राप्त जिम्मेवारीलाई थप सजग र इमान्दार भई कार्य सम्पादन गर्नुपर्ने बताउनु भएको थियो। उक्त अवसरमा पदोन्नति भएका अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी नायब उपरीक्षक अनिश कुमार कर्णले प्राप्त जिम्मेवारीलाई इमान्दार एवं ऊर्जाशील भई व्यावसायिक निष्ठाका साथ कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अबको क्रममा महिला हिंसा विरुद्ध 16 दिने अभियान शुभारम्भ सम्बन्धी एक रिपोर्ट।
हरेक वर्ष 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्मको दिनलाई महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको रूपमा विश्वभर मनाउने गरिन्छ। लोकतन्त्र पश्चात नेपालमा पनि यो अभियानलाई 16 दिनसम्म मनाउने गरिएको छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि महिला हिंसा अन्त्यका लागि भइराखेको प्रयासहरूप्रति ऐक्यबद्धता जनाउँदै ओरेन्ज दी वर्ल्ड इन्ड भोइलेन्स एगेन्स्ट वुमेन नाउ भन्ने नाराका साथ राष्ट्रिय महिला आयोगले भद्रकाली स्थित आफ्नो सभा हलमा 25 नोभेम्बर अर्थात् मङ्सिर 9 गते लैङ्गिक हिंसा विरुद्धको साझा प्रतिबद्धता कार्यक्रम आयोजना गरी अभियानको शुभारम्भ गरेको थियो, जसमा माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी, राष्ट्रिय महिला आयोगका माननीय अध्यक्ष कमला कुमारी पराजुली र सदस्यहरू कृष्ण कुमारी खतिवडा तथा सावित्रा कुमारी शर्मा एवं विभिन्न संवैधानिक निकायका सदस्यहरू, विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, महिला अधिकार तथा अभियन्ताहरू, सञ्चारकर्मीहरू, नेपाल सरकारका विशिष्ट श्रेणीका सबै कर्मचारीहरू, महिला हक हित र अधिकारका लागि निरन्तर लागिरहनुभएका सामाजिक अभियन्ताहरू, महिला अधिकारकर्मी र समानताको पक्षमा अनवरत कलम चलाइरहनुहुने लेखकहरू, साहित्यकारहरू तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। विगतका दिनमा महिला अधिकार कर्मीहरूले गर्नुभएको सङ्घर्ष, त्यो सङ्घर्षले ल्याएका परिवर्तनहरू र आगामी दिनमा पनि अझ धेरै सङ्घर्ष गर्न जरुरत छ है। अब कतिपय कुराहरू नीति निर्माणको तहमा चाहिँ महिलाका अधिकारहरू स्थापित भए, तर कार्यान्वयनको पक्षमा अझ धेरै काम गर्नुपर्ने छ, अझ धेरै विभेदकारी नीतिहरूलाई परिवर्तन गर्नु छ भनेर एउटा सन्देश दिनको लागि, त्यो माहौल क्रिएट गर्नको लागि पनि यो 16 दिने अभियान चाहिँ महत्त्वपूर्ण छ। पक्कै पनि यसले स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमै महिलाहरूको अवस्थाको विश्लेषण र आगामी दिनमा गर्नुपर्ने चाहिँ क्रियाकलापको बारेमा चाहिँ झल्काउँछ जस्तो लाग्छ मलाई। यो त धेरै सकारात्मक कुराहरू छ होइन। नेपाल प्रहरीले पनि यस्तै सङ्घ संस्थाहरूसँग समन्वय गरेको छ। प्रहरी मेरो साथी भन्ने क्याम्पेन चलाएको छ। स्थानीय स्तरमा नानी बाबुहरूसँग, स्कुलका बालबालिकाहरूसँग पनि सँगै रहेर चाहिँ कामहरू गरिरहेको छ, जुन एकदमै राम्रो। पहिले हाम्रो पालामा हामी प्रहरी भन्ने बित्तिकै एकदम डराएर होइन, प्रहरी देख्ने बित्तिकै भाग्थ्यौँ भनेदेखि अहिलेको माहौल त्योभन्दा कम छ। किन भन्दाखेरि प्रहरीले एकदमै स्थानीय स्तरमा नागरिकहरूसँग चाहिँ सम्बन्ध विस्तार गर्ने कामहरू गरिराखेको छ, जसले गर्दाखेरि त्यो सम्बन्ध विस्तार भइसके पछाडि एउटा विश्वास गर्ने वातावरण पनि बनिराखेको छ। त्यो चेन्जेस त धेरै नै आएको छ। जुन देश लोकतान्त्रिक प्रणालीमा गइसके पछाडि राज्य अन्तर्गतका विभिन्न प्रणाली संरचनाहरूमा त्यो परिवर्तन भएको छ। यसै गरी मङ्सिर 9 गते नै मानवाधिकार आयोगको कार्यालय हरिहर भवन ललितपुरमा महिला पुनर्स्थापना केन्द्र ओरेक नेपालले महिला हिंसा विरुद्धको वर्ष पुस्तक अन्वेषी लोकार्पण गर्दै अभियानको सुरुवात गरेको थियो। सबैभन्दा धेरै पीडकहरू चाहिँ पुरुष नै हुनुहुन्छ। पुरुष पनि अझ घर परिवारभित्रको श्रीमान र जुन परिवारका अरू नातेगोता हुनुहुन्छ भनेपछि जबसम्म हामीले जुन पीडक हो उसलाई नै हामीले यो अभियानमा अगाडि बढाएनौँ अथवा सचेतना सिर्जना गरेनौँ, कानुनी दायरामा लिएर आएनौँ अथवा यो अभियानमा चाहिँ उसलाई समावेश गराएनौँ भनेदेखि चाहिँ हामीले जुन महिला हिंसाको न्यूनीकरण गर्नको लागि चाहिँ जुन अभियान हो त्यो अभियान चाहिँ अपुरो रहन्छ। त्यस हिसाबले पनि यो सबैको कर्तव्य हो। यसमा महिला पुरुष भन्नुभन्दा पनि यो सबैको कर्तव्य हो, किनकि जुन एउटा लैङ्गिक समानता सिर्जना गर्नको निम्ति यो प्रकारको जुन हिंसात्मक अवस्थालाई न्यूनीकरण गर्नको निम्ति महिला र पुरुषको उत्तिकै योगदान छ। उक्त अन्वेषी 2078 को लोकार्पण राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष श्री तपबहादुर मगर, ओरेकका संस्थापक अध्यक्ष तथा वरिष्ठ सल्लाहकार डाक्टर रेणु अधिकारी लगायतले लोकार्पण गर्नुभएको थियो, जसमा सबै सहभागीहरूले महिला हिंसा विरुद्ध सशक्त प्रतिकार गर्ने प्रतिबद्धता समेत गर्नुभएको थियो। अबको पालोमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री। सुतेरै बस्नुस् महारानी। आफ्नो बुढोको पेटमा अन्न पर्यो कि परेन सोध्नु पर्दैन? आधा रातमा रक्सी धोकेर आउनेलाई के सोध्नु पर्यो मैले? अझै खान्छौ त तर ल्याइदेऊ। खान्न तै खा। झर्केर सोधेको कसले खान्छ? हेलो बेबी, तिमीलाई कस्तो च्वाक देखेको? च्वाक भनेको के? दामी के दामी। आम्मा तिम्रो आउनु छ अनि कुन लबस्तरीसँग बस्केको? जाऊ त्यसको घरमा गएर बस। किन घर आउनु पर्यो तिमीले? तेरो घर हो यो? मेरो घर हो। त चाहिँ जा, निस्किहाल। उठ भने होइन के भो?
अरे शिव कानमा कपास राखेर सुत्या छेस अनि के भयो भन्छेस? आफू त ग्वार घुरेर सुतेपछि मैले कानमा कपास खोज्नु परेन त के भयो? पहिले तैँले मलाई कुटेर म रातभर रुन्थे, आजकल छोरोले बुहारीलाई कुटेर बुहारी रातभर रुन्छे। उहाँ म गएर आउँछु। म होइन, जानु पर्दैन, कुट्नै पर्छ त्यो चोथालेलाई। पानी पकाएर बाक्लो कहिले हुँदैन, बैगुनलाई गुण गरेर कहिले आफ्नो हुँदैन। होइन, छोरा मान्छे हो, कहिले काहीँ त रक्सी ढोकेर आइहाल्छ नि। त्यो रक्सी ढोकेर आयो भन्नेमा त्यसरी कराउनुहुन्छ? अनि पहिले मैले रक्सी ढोकेर आउँदाखेरि त कति कराउँथिस्? तैँले कुटेर मैले रक्सी खान छोडे होइन? म गएर आउँछु। म हे पर्दैन, खुर्कलाएर सुत उता हल्ला खल्ला भइरहेछ, कसरी सुत्ने? कसरी सुत्ने रे? इ काना कपास खोज्ने, खुर्क लाएर सुत्ने। बेइज्जत हुन्छ, अरूले के भन्लान् भनेर हामीले सहेर बस्नु हुँदैन। यो घरेलु हिंसा हो, प्रहरीकोमा गएर खबर गरौँ। पीडा सहेर बस्नु हुँदैन। हिंसा सहनु भनेको आफैमाथि हिंसा हुनु हो। जाने होइन, हिँड्छ। हो, हिंसालाई सहनु भनेको आफूमाथि अर्को हिंसा गर्नु हो। हिंसालाई लुकाएर होइन, खुलाएर समाधान गर्न सकिन्छ। अबको क्रममा खेलकुद समाचार। मङ्सिर 3 गतेदेखि सुरु भएको शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लब सहित 14वटा फुटबल क्लबहरूको सहभागिता रहेको छ। मङ्सिर 6 गते भएको पहिलो खेलमा त्रिभुवन आर्मी क्लबसँग 1-1 को बराबरी खेलेको नेपाल पुलिस क्लबले मङ्सिर 12 गते आफ्नो दोस्रो खेलमा जावलाखेल युथ क्लब विरुद्ध 1-0 को जित हासिल गर्दै आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेको थियो। उक्त खेलमा नेपाल पुलिस क्लबका रवि पासवान मोस्ट भ्यालुएबल प्लेयर घोषित भएका थिए। कार्यक्रमको दोस्रो प्रस्तुतिमा नेपाल पुलिस मोबाइल एप प्रयोग सम्बन्धी जानकारीमूलक श्रव्य दृश्य सामग्री। नेपाल प्रहरीले इतिहासको विभिन्न कालखण्डमा विभिन्न नामले सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्ने, नागरिकहरूको जीवधनको सुरक्षा गर्ने तथा मुलुकमा शान्ति सुरक्षा कायम गर्ने काम गर्दै आइरहेको छ। विश्वमा सूचना प्रविधिको विकाससँगै स्मार्टफोन र अन्य मोबाइल उपकरणहरूमा सर्वसाधारण जनताको सहज पहुँचसँगै मोबाइल एप्सको प्रयोग पनि बढ्दै गएको हुँदा नेपाल प्रहरीले पनि उक्त किसिमका सूचना प्रविधि तथा आधुनिक उपकरण र पद्धतिहरूको अनुसरण गर्दै आइरहेको कुरा सर्वविदितै छ। प्रविधि मैत्री प्रहरीको परिकल्पना स्वरूप प्रहरीले सम्पादन गर्ने कार्यहरूलाई पनि प्रविधिको विकास सँगसँगै रूपान्तरण गर्दै लैजाने उद्देश्यका साथ विभिन्न किसिमका सूचना र सन्देशहरू सङ्कलन तथा सम्प्रेषण गर्न नेपाल प्रहरीले 2076 असोज 24 गतेबाट नेपाल पुलिस मोबाइल एप्लिकेसनको सुरुवात गरेको थियो। नेपाल प्रहरीलाई चाहिँ घटनाको सबभन्दा समस्या भनेको घटनाको चाहिँ रिपोर्टिङ टाइमली हुनु र त्यो घटना रिपोर्टिङ भइसकेपछि प्रहरी पुग्ने समय त्यो चाहिँ टाइम बढी लागिरहेछ, जुन चाहिँ डेफिनेटली यस एपले चाहिँ सहज पुर्याउँछ। किन भन्दाखेरि लोकेसन बेस्ड इन्फर्मेसन सहज रूपमा जहाँ इन्टरनेटको सुविधा छ मोबाइल एप गरेर त्यो घटनाको रिपोर्टिङ प्रहरीसम्म तुरन्तै पुग्छ र प्रहरीलाई पनि के हुन्छ भने त्यसको जियोग्राफिक एरिया जुन ठाउँमा घटना घटेको हो त्यो घटनाको चाहिँ वरिपरि कस्तो वातावरण छ, त्यसको भौगोलिक अवस्था के छ त्यो चाहिँ ड्यासबोर्डमा हेर्न सकिन्छ। त्यहाँ पुग्नलाई सर्टेस्ट पाथ कुन चाहिँ छ, यी सबै यावत कुराहरू चाँडै सिम्पली ड्यासबोर्डमा हेर्न सकिने भावनाले चाहिँ रिस्पोन्स चाहिँ चाँडो हुन्छ, जसले गर्दा डेफिनेटली के देखिन्छ भन्दाखेरि प्रहरीको रिस्पोन्स चाँडो भएको घटनामा र जसले गर्दाखेरि आम जनताको चाहिँ नेपाल प्रहरीप्रतिको चाहिँ आस्था विश्वासलाई पनि बलियो बनाउँछ जस्तो चाहिँ मलाई लाग्दछ। यसमा चाहिँ
नेपाल पुलिस एपमा नेपाल प्रहरीको आन्तरिक प्रयोजनको लागि आन्तरिक सूचना तथा परिपत्रहरूलाई प्रहरी कर्मचारीहरूसम्म सजिलै पुर्याउन nepal.cd, हरेक प्रहरी कर्मचारीहरूको व्यक्तिगत विवरण हेर्नको लागि PMIS प्रोफाइल, जियो अटेन्डेन्स, पुलिस क्यालेन्डर, GPS ट्र्याकर र पेट्रोलिङ लगायतका शीर्षकहरू समावेश गरिएका छन्। जुनसुकै व्यक्तिले आफ्नो एन्ड्रोइड फोनमा प्ले स्टोर तथा iOS फोनमा एप स्टोरबाट नेपाल पुलिस एपको डाउनलोड गरी इन्स्टल गर्न सक्दछन्। प्रहरी कर्मचारीहरूले युजरनेममा कम्प्युटर कोड र पासवर्ड राखी लगइन गर्न सक्दछन् भने सर्वसाधारणहरूले नयाँ खाता दर्ता गर्न उल्लेखित स्थानमा नाम, थर, मोबाइल नम्बर, इमेल र ठेगाना सही रूपमा भरी दर्ता अर्थात् रजिस्ट्रेसन गरी लगइन गर्न सक्दछन्। यदि पहिले नै रजिस्टर गरिसकेको अवस्थामा इमेल आइडी र पासवर्ड राखी लगइन गर्न सकिनेछ भने पासवर्ड बिर्सिएको अवस्थामा फर्गट पासवर्डमा क्लिक गरी देखाइएको प्रक्रिया पूरा गरी पासवर्ड परिवर्तन गर्न समेत सकिने व्यवस्था रहेको छ। नेपाल पुलिस मोबाइल एपभित्र सर्वसाधारणको लागि विभिन्न सुविधाहरू रहेका छन्, जस्तै रिपोर्ट इन्सिडेन्ट, घटना रिपोर्ट। यदि कहीँ कतै घटना घटिरहेको छ भने घटना रिपोर्ट गर्नुहोस्मा क्लिक गरेर घटनाको प्रकृति अनुसार तोकिएको शीर्षकलाई खोली घटना सम्बन्धी तस्बिरको लागि इमेज, अडियो भोइसको लागि अडियो र भिडियोको लागि भिडियोमा क्लिक गरी अपलोड गर्नुपर्दछ। साथै घटना सम्बन्धी विवरण समेत टाइप गरी रिपोर्ट गर्न सकिन्छ, जसलाई 24 घण्टा ड्युटीमा रहेको प्रहरीले उक्त रिपोर्टहरूको अनुगमन गरी तुरुन्त प्रहरी परिचालन गर्दछ। इमर्जेन्सी नम्बर्स, आपतकालीन नम्बरहरू। यसबाट हामीले विभिन्न सङ्घ संस्था, अस्पताल तथा आपतकालीन समयमा काम लाग्ने नम्बरहरू प्राप्त गर्न सकिन्छ। FM, यसबाट मेट्रो ट्राफिक FM 95.5 मेगाहर्ज सुन्न सकिन्छ। न्युज, समाचार। यसमा नेपाल प्रहरीको विभागीय तथा अन्य अपराध समाचारहरू पढ्न सकिने व्यवस्था रहेको छ। नोटिस, सूचना। नेपाल प्रहरीसँग सम्बन्धित सम्पूर्ण सूचनाहरूको जानकारी यहाँबाट लिन सकिन्छ। पुलिस स्टेसन नियरबाई, नजिकका प्रहरी कार्यालयहरू। यदि तपाईहरूलाई कहीँ कतै गएको अवस्थामा आफू भएको स्थानबाट नजिक कुन प्रहरी कार्यालय छ र सोको नम्बर चाहिएको अवस्थामा यहाँबाट सजिलै लिन सकिन्छ। पब्लिक आई, घटना रिपोर्टको प्रक्रिया पूरा गर्न समय लाग्ने अवस्थामा त्यसको सट्टामा प्रयोग गरिने यस बटन मार्फत घटेका घटना तथा कुनै आपराधिक वस्तुस्थितिको बारेमा तुरुन्तै रिपोर्ट गर्न यसको प्रयोग गरिन्छ, जसमा अडियो, भिडियो, इमेज सहितको पोस्ट गर्न मिल्ने व्यवस्था रहेको छ। ई कम्प्लेन, ई उजुरी। प्रहरी सेवासँग सम्बन्धित गुनासो रिपोर्टहरूको बारेमा उजुरी दिनु परेमा ई कम्प्लेनमा गई उजुरी दिन मिल्ने व्यवस्था समेत यसमा रहेको छ। पुलिस क्लियरेन्स रिपोर्ट, प्रहरी चारित्रिक प्रमाणपत्र। चाहे विदेश जाँदा होस्
या कुनै संघ-संस्थामा आवेदन दिनको लागि पुलिस रिपोर्ट आवश्यक परेको खण्डमा www.nepalpolice.gov.np बाट लिइरहेको पुलिस रिपोर्ट सम्बन्धी सम्पूर्ण जानकारी तथा अनलाइन प्रक्रिया सम्बन्धी सेवा पनि यस एपबाट प्रयोग गर्न सकिन्छ। रिपोर्ट कोभिड-19 सम्बन्धी रिपोर्ट। कोभिड-19 को विषम परिस्थितिमा सर्वसाधारण जनताले सुसम्बन्धी सूचना तथा समस्याहरू रिपोर्ट गर्न यो एप प्रयोग गरिएको थियो र हाल यो कायम नै रहेको छ। आम नागरिकहरूले आकस्मिक रूपमा प्रहरीबाट सहयोग चाहिएमा वा रिपोर्ट इन्सिडेन्टमा गएर रिपोर्टिङ गर्ने समय नभएको खण्डमा तुरुन्त प्रयोग गर्न सकिने नेपाल पुलिस एपको महत्त्वपूर्ण मोड हो प्यानिक मोड। यसमा एप प्रयोगकर्ताहरूले प्यानिक मोड इनेबल गरी आफ्नो एन्ड्रोइड फोनलाई 3 पटक हल्लाउँदा तत्कालै नेपाल प्रहरीको ड्यासबोर्डमा सो व्यक्तिको सम्पूर्ण विवरण र लोकेसन प्राप्त हुन्छ र नेपाल प्रहरीले तत्कालै सो ठाउँमा पुगेर उद्धार तथा सहयोग गर्ने गर्दछ। एउटा भुल्न नहुने कुरा, यो सेवा लिनको लागि अनिवार्य रूपमा मोबाइल फोनमा GPS अन र एप प्रयोगकर्ता रजिस्टर भएको हुनुपर्दछ। आम नागरिकहरूलाई नेपाल प्रहरीको तर्फबाट के सुझाव दिन्छौँ भने यो एप प्रयोग गरौँ, आफू सुरक्षित बनौँ, इन्स्ट्यान्टली तपाईँलाई प्यानिक मोड र तपाईँको घटना सम्बन्धी विवरण तपाईँ नेपाल प्रहरीलाई दिनुहोस् र हामीलाई सघाउनुहोस् र हामीले पनि इन्स्ट्यान्टली देयर एन्ड दिन चाहिँ हामी चाहिँ रेस्पोन्स गर्छौँ। नेपाल प्रहरीले हाल 77 वटै जिल्लाहरूमा पुलिस एप सम्बन्धी आएका गुनासा तथा सूचनाहरूको बारेमा नजिकको प्रहरी कार्यालयबाट तुरुन्त प्रहरी परिचालन हुने व्यवस्था मिलाइसकेको छ, जसको लागि नेपाल प्रहरी हर प्रहर लागि परिरहेको छ। नेपाल प्रहरी मोबाइल एप सञ्चालनलाई निरन्तरता दिन हरेक प्रहरी कर्मचारीहरू र आम नागरिकहरूलाई यस एपमा आबद्ध गर्दै नेपाल प्रहरीद्वारा प्रदान गरिने सेवाहरूको पहुँचमा वृद्धि गरी आम नागरिकलाई सूचना मैत्री बनाई सुरक्षित समाजको निर्माण गर्न नेपाल प्रहरीले फेसबुक, ट्विटर, युट्युब लगायत विभिन्न सामाजिक सञ्जालहरू मार्फत जानकारी दिने कार्यक्रमहरू अगाडि बढाइरहेको हुँदा तपाईहरूले पनि आजैबाट नेपाल पुलिस एप डाउनलोड गरी आफूलाई अप्ठ्यारो परेको बेलामा यसको प्रयोग गरी आफू सुरक्षित रहनुहोस् र अरूलाई पनि यस सम्बन्धी जानकारी दिनुहोस्। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।